संयुक्त राष्ट्र संघको महासभामा सहभागी हुन प्रधानमन्त्री ओली केही बेरमा अमेरिका जाँदै एजेन्डा विहीन सहभागिताले कुनै औचित्य नराख्ने परराष्ट्रविदहरूको भनाई। पदाधिकारीको संख्या बढाउने लगायतका प्रावधान समेटिएको कंग्रेसको प्रस्तावित विधानको मस्यौदा तयार, मस्यौदालाई प्रादेशिक छलफलमा लगिने। सार्वजनिक सवारीको भाडा दर 10% बढ्यो, भोलिबाट लागू हुने। इरानको सैन्य परेडमा बन्दुकधारीको आक्रमण, 25 जनाको मृत्यु, 60 जना घाइते। र 5 औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई फाइनलमा गण्डकी प्रदेश 3-0 सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र शर्मिला, समाचार अब विस्तारमा। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली आज अमेरिका जाँदै हुनुहुन्छ। न्युयोर्कस्थित राष्ट्रसङ्घीय मुख्यालयमा आगामी मङ्गलबार सुरु हुने सभामा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली अहिले केही बेरमा त्यसतर्फ जान लाग्नु भएको हो। प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको महासभालाई आगामी बिहिबार सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले आगामी सोमबार दक्षिण अफ्रिकाका राष्ट्रपति तथा नोबेल शान्ति पुरस्कार विजेता नेल्सन मण्डेलाको 100 जन्मजयन्तीको अवसरमा आयोजित विश्व शान्ति सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यस्तै प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुजरेटसँग द्विपक्षीय वार्ता गर्ने तथा तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। ओलीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र महासचिव गुजरेटले आयोजना गरेको छुट्टा छुट्टै भोजमा सहभागी हुनुहुनेछ। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका सरकार प्रमुखसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुहुने जनाइएको छ। राष्ट्रसङ्घीय महासभामा सहभागी भएर ओली आगामी 18 गते स्वदेश फर्कनुहुनेछ। यसैबीच मुलुकका यावत विषय थाती राख्दै प्रधानमन्त्री ओली जम्बो टोली सहित अहिले केही बेरमा अमेरिकाको न्युयोर्क जाँदै हुनुहुन्छ। महासभामा नेपालले उठान गर्ने विषयको गम्भीरता हेर्दा भ्रमणको औचित्य खासै नरहेको सो क्षेत्रका जानकारले बताएका छन्। प्राइम मिनिस्टर गइसकेपछि साइड टक जस्तो नेपाल र इन्डियाको बिचमा चाहिँ कुराकानी हुन्छ, नेपाल र चाइनाको बिचमा कुराकानी हुन्छ, संयुक्त राष्ट्रसङ्घमा अब अलिकति लबिङ पुग्यो भने पुस गर्न सकिन्छ केही एजेन्डाहरूलाई, जस्तो चाहिँ अब विकास सम्बन्धी एजेन्डाहरूलाई नजाँदाखेरि पिकनिक खान गयो जस्तो भन्दा पनि हुन्छ एक शरीरले, अर्को शरीरले यहाँको राजनीतिमा दिगदारी भएर रिफ्रेसमेन्ट गर्नु गएको भन्ने पनि हुन्छ, अब भेटघाट गर्नु गएको भन्ने। राजनैतिक विश्लेषक पुरञ्जन आचार्यको भनाइलाई आधार मान्दा प्रधानमन्त्री ओलीको अमेरिका भ्रमणबाट आशा गर्ने कुनै ठाउँ छैन, यद्यपि आपसी सम्बन्ध सुधारमा यो भ्रमण फलदायी हुने उनको अपेक्षा छ। यसअघिका अन्तर्राष्ट्रिय फोरममा नेपालले आफ्नो दमदार उपस्थिति देखाउन नसकेकै कारण यसपटकको भ्रमण तथा नेपालले उठान गर्ने एजेन्डा पनि परम्परागत रूपमै रहने परराष्ट्रविदहरूले बताएका छन्। राष्ट्रसङ्घमा पुस अप गर्दा नेपाललाई फाइदा पुग्ने धेरै विषय हुँदाहुँदै पनि नेपाल सरकार त्यसमा गम्भीर बन्न सकेको छैन। परराष्ट्र क्षेत्रका जानकार डाक्टर उद्धव प्याकुरेल आन्तरिक रूपमा सुल्झाउन धेरै विषय बाँकी रहे पनि त्यसलाई सम्बोधन नगरी महासभामा भाग लिन जानुको औचित्य भएको बताउँछन्। अहिलेको सन्दर्भमा नेपालसँग अन्तर्राष्ट्रिय फोरम बताउनै लागेका केही त्यस्ता कुराहरू थिएनन्। त्यसमा प्राइम मिनिस्टर आफै जान पर्थ्यो भन्ने थिएन, किन भन्दा देशमा प्राइम मिनिस्टरले देश र जनतालाई गरेको वाचाहरू पुरा गर्नको लागि यथेष्ट कामहरू गर्न बाँकी रहिरहँदाखेरि यत्रो आधा महिनाको समय उहाँ युएन केका लागि जाँदै हुनुहुन्छ भनेर नै बढी प्रश्न उठेको होला। मुलुक सामाजिक तथा राजनैतिक रूपमा अस्त व्यस्त भएका बेला कार्यकारी प्रमुख लामो समय वैदेशिक भ्रमणमा निस्कन लागेपछि त्यसको उपाध्यायितामा अनेकौं शंका सुरु भएका छन्। नागरिकको सुरक्षामा सरकार गम्भीर नभएको भन्दै चौतर्फी आलोचनाका बीच हुन लागेको महासभामा यस्ता विषय समाधानमा सरकारको प्रतिबद्धता कस्तो आउँछ त्यो भने हेर्न बाँकी नै छ। तर संविधान जारीपछि विकसित मुलुकको राजनीतिलाई अन्तर्राष्ट्रिय फोरममा राख्न यो नै उपयुक्त समय भएको नेकपाका परराष्ट्र मामिला जानकार राजन भट्टराईको तर्क छ। हाम्रो समृद्धिको बाटोलाई अगाडि बढाउनका लागि र हाम्रो विकासको बाटोलाई अगाडि बढाउनका लागि अन्तर्राष्ट्रिय समुदायको सहयोग ध्यान आकर्षण गर्ने कुरा र अन्तर्राष्ट्रिय लगानी भित्राउने कुरा, द्विपक्षीय व्यापार वृद्धि गर्ने कुरा अनि उच्च तहमा संवादहरू अगाडि बढाएर संयुक्त राष्ट्रसङ्घका मूल्य मान्यता अनुसारको हाम्रो संविधान बनेको छ, त्यो संविधान अनुसारको कानुन हामी बनाएर अगाडि बढिरहेका छौँ। यी कुराहरू अहिले राख्नु मुलुकका लागि अपरिहार्य विषय हो, यिनै विषय राख्नका लागि प्रधानमन्त्री न्युयोर्क जानुभयो। नागरिक सुरक्षा संवेदनशीलता तथा दिनौ बढिरहेका बलात्कार र हत्याका घटनामा राज्य निरीह बनिरहेका बेला सरकार र मुलुकका कार्यकारी प्रमुखले त्यसको समाधान
समाधानमा गम्भीर कदम चाल्नु पर्ने बेला हो। यी घटनालाई अन्तर्राष्ट्रिय जगतले पनि नजिकबाट नियालिरहेका छन्। मुलुकका कार्यकारी प्रमुखले राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै गर्दा निर्दोष नागरिकको अपहरण, हत्या र हरेक दिन बढिरहेका बालिका बलात्कारका घटना निरुत्साहित पार्दै समृद्ध र भयरहित नेपाल बन्ने प्रतिबद्धतासँगै अन्तर्राष्ट्रिय कानुन पालनाका विषयमा कस्तो प्रतिबद्धता आउला, त्यो सबैको चासोको विषय बनेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक सवारीको भाडा वृद्धि गर्ने सिफारिस गरेको छ। मन्त्रालयले भोलिबाट लागू हुने गरी सार्वजनिक सवारीको भाडा 10% वृद्धि गर्न विभागलाई सिफारिस गरेको हो। 2075 मङ्सिर 29 गतेसम्म भाडा दर समायोजन गर्ने गरी यातायात व्यवसायी र सरकारबीच सहमति भएको थियो। मन्त्रालयमा आज बसेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, उपभोक्ता प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधि सहितको बैठकले 10% भाडा वृद्धि गर्ने निर्णय गरेको हो। उक्त निर्णय गरी यातायात व्यवस्था विभागलाई भाडा वृद्धि गर्न सिफारिस गरिएको मन्त्रालयका सचिव मधुसूदन अधिकारीले जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसको विधान मस्यौदा समितिले विभिन्न विकल्पसहितको विधानको प्रारम्भिक मस्यौदा तयार बनाएको छ। सो समितिले तीनवटा उपसमितिले बुझाएको प्रतिवेदनलाई एकीकृत गरेर प्रारम्भिक मस्यौदा तयार बनाएको विधान मस्यौदा समितिका प्रवक्ता रमेश लेखकले जानकारी दिनुभयो। मस्यौदा समितिले ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर अहिलेसम्म भएका प्रगतिबारे जानकारी गराएको हो। प्रारम्भिक मस्यौदामा पदाधिकारी संख्या बढाउने उल्लेख छ। यस्तै केन्द्रीय समिति पनि 101 वा 131 सदस्यीय बनाउने प्रस्ताव गरिएको छ। विधान मस्यौदा समितिले अहिलेसम्म गरेका प्रगतिबारे जानकारी दिँदै समितिका प्रवक्ता रमेश लेखक। नेपाली काङ्ग्रेसको विधान संशोधन मस्यौदा केन्द्रीय समितिले पहिलो चरणको काम सकाएको छ। पहिलो चरणमा हामीलाई प्राप्त सबै सुझावहरूलाई पनि केलायौँ र तीनवटा उपसमिति बनाएर विधानका विभिन्न भागहरूमा संशोधन प्रस्ताव गर्नका लागि उपसमितिहरू बनाएको थियो। त्यो उपसमितिले पनि आफ्नो आफ्नो भागको मस्यौदा त्यहाँ प्रस्तावित गर्यो। पूर्ण समितिको पनि बैठक राखेर तीनजनाको एउटा टिम बनाएको थियो। दिलेन्द्रजी, आनन्द ढुङ्गानाजी र म, हामी तीनजना बसेर त्यो मस्यौदालाई हामीले एकीकृत गऱ्यौँ। 3 गते विभिन्न विकल्पसहित पूर्ण समितिले चाहिँ सर्वसम्मतिले विकल्पसहितको छलफलका लागि प्रस्तुत गरिएको प्रारम्भिक मस्यौदालाई स्वीकृत गरेको छ। अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ र 7 प्रदेशमा 12 ठाउँमा पार्टीका जिल्ला सभापतिहरू, महासमिति महाधिवेशनका सदस्यहरू, क्षेत्रीय सभापतिजीहरू अनि सङ्घीय सांसद र प्रदेश सभामा निर्वाचित सांसदहरू, जिल्लाका भारतीय र शुभेच्छु संस्थाका प्रमुखहरू बसेर सुझाव सङ्कलन गर्ने गरेर हामी चाहिँ त अब 13 गतेसम्म 7 प्रदेशका विभिन्न ठाउँमा 12 ठाउँमा सुझाव सङ्कलन गर्छौँ र त्यसपछि फर्केर आइसकेपछि अब चाहिँ त अन्तिम चरणको मस्यौदा हामी तयार गर्छौँ। संघीय संसदका 2 संयुक्त समितिका सभापति पनि सर्वसम्मत चयन हुने भएका छन्। संघीय संसद सचिवालयले मनोनयन दर्ताका लागि उपलब्ध गराएको समयावधिमा दुवै समितिमा एकल उम्मेदवारी परेको हो। संसदीय सुनवाई समितिको सभापतिमा राष्ट्रिय जनता पार्टी राजपा नेपालका लक्ष्मण लाल कर्णको उम्मेदवारी परेको छ। उहाँको उम्मेदवारीलाई नेकपाकी अमृता थापाले प्रस्ताव गर्दा नेकपाकै निरु देवी पाल, शिवकुमार मण्डल र योगेश भट्टराईले समर्थन गर्नुभएको छ। यस्तै राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन मूल्याङ्कन समितिको सभापतिमा नेकपाकी निरा देवी जैरूको उम्मेदवारी परेको छ। उहाँको उम्मेदवारीलाई गणेश सिंह ठगुन्नाले प्रस्ताव गर्नुभएको छ भने नेकपाकै प्रभु शाहले समर्थन गर्नुभएको छ। संघीय संसद सचिवालयको मनोनयनका लागि आज दिउँसो 2-5 बजेसम्मको समय दिएको थियो। भोलि दिउँसो 1 बजे बस्ने समितिका बैठकले सभापति चयनको औपचारिक घोषणा गर्ने संघीय संसद सचिवालयले जनाएको छ। दलीय सहमतिमा प्रतिनिधि सभाका 10 र राष्ट्रिय सभाका 4 समितिका सभापति पनि यसअघि नै सर्वसम्मत चयन भइसकेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका मुहारमा मुस्कान ल्याउने गरी काम गर्नुपर्ने बताउनु भएको छ। पार्टी नेत्री
सहना प्रधानको चौथो स्मृतिमा धुम्बाराही स्थित पार्टी कार्यालयमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सुशासन आर्थिक विकास र समृद्धिबाट जनताको मुहारमा मुस्कान ल्याउन लागेको बताउनु भएको हो। मुलुकमा द्वन्द्व व्यवस्थापन र लोकतान्त्रिक आन्दोलनको चरण पार भइसकेको भन्दै उहाँले अबको एकमात्रै लक्ष्य विकास र समृद्धि आर्थिक समृद्धि भएको बताउनुभयो। मुलुक आर्थिक उन्नतिको नयाँ सिलसिलामा प्रवेश गरिसकेको भन्दै ओलीले आर्थिक समृद्धिबाट नै अग्रजप्रतिको साँचो सम्मान र श्रद्धाञ्जली हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले अब कर्मी माहुरीले झैँ मह सङ्कलन गरेर बाँडेर खाने बताउनुभयो। आज चाहिँ मौरी भन्छु, हामीले अब पार्टी बनाएका छौँ, एकीकृत गरेका छौँ, अब कर्मी मौरी जै भएर हामीले एकजुटताका साथ मौरीको मह अरूले खोसेर खाइदिन्छन्, हामीले आर्जन गरेको मह बाँडेर खान्छौँ, खोज्नु पर्दैन, हामी बाँड्ने जान्छौँ। प्रधानमन्त्री ओलीले विगतमा वामपन्थीको भूमिकालाई निस्तेज पार्ने प्रयास भएकाले देश लामो समय पछाडि परेको बताउनुभयो। नेपालको राजनैतिक परिवर्तनमा नेतृत्व प्रधानको योगदान अतुलनीय रहेको प्रधानमन्त्री ओलीको भनाई थियो। विद्यालयको पहुँच बाहिर रहेका करिब 3,12,000 बालबालिकालाई कक्षामा भर्ना गराउन सङ्घीय सरकारले गत वैशाख महिनाभर पहिलो चरणको भर्ना अभियान सुरु गर्यो। अभियानका क्रममा 2,53,000 बालबालिका विद्यालय भर्ना भए। बाँकी करिब 59,000 बालबालिकालाई विद्यालय भर्ना गराउन गत जेठ 20 गते स्थानीय तहलाई जिम्मा दिइयो। भदौ मसान्तसम्म सञ्चालित दोस्रो चरणको भर्ना अभियानमा विद्यालय पहुँच बाहिरका विद्यार्थीलाई भर्ना गर्न चुनौती देखिएको छ। ग्रामीण क्षेत्रका भौगोलिक बनोट तथा छरिएका बस्तीका कारण बालबालिकालाई विद्यालय भर्ना गर्न चुनौती देखिएको हो। एक रिपोर्ट। पढाउने मन त मेरो पहिले नै 3 वर्षको हुँदाखेरि नै अब स्कुलमा पठाउन भन्ने सोचियो। अब आर्थिक अवस्था, घर परिवार चलाउन गाह्रो भयो, होइन, त्यो ठाउँमा बस्न सकिएन। त्यसपछि अब यो जङ्गलमा आइयो, अब कहिले पठाउने र अब जहिले यहाँदेखि दौडेर उता सदरमुकाममा पुगेर पढ्ने हुन्छ त्यो तबसम्म पठाउनु पऱ्यो। तर छोरालाई पनि आफू जस्तै नमनाऊ भन्ने त मेरो पनि उद्देश्य हो सर। अब के हान्ने, अवस्थाले यस्तै भयो। कालीकोटको खाडाचक्र नगरपालिका स्थित लासीका 24 वर्षीय नवीन चौलागाई घरबाट विद्यालय पुग्न करिब 2 घन्टा लाग्ने हुँदा 4 वर्षीय छोरालाई पठाउन नसकिएको उनी बताउँछन्। दैनिक आमदामीको स्रोत कृषि, छोरालाई पढाउन विद्यालय नजिकैको स्थानमा बसाइ सर्दा कमाईको स्रोत टुट्ने, बसाइ नसर्दा आफ्नो सन्तानको शैक्षिक भविष्य अन्योल पर्ने उनी दुखी सो गर्छन्। यो ठाउँको समस्या त अब भनेर दुखी नगएर के हुन्छ, बच्चाहरूलाई विद्यालयको बाट मुक्त हुने भयो, होइन, शिक्षाबाट मुक्त हुने भयो, धेरै छन् समस्या। यस किसिमको समस्याबाट विद्यालयको पहुँचमा पुग्न नसक्ने बालबालिकालाई औपचारिक शिक्षा दिनु चुनौती छ। यसर्थ उनीहरूको शारीरिक, मानसिक, संवेगात्मक तथा सामाजिक विकासका लागि एक डोको खेलौना कार्यक्रम सञ्चालन गर्न सकिन्छ। बाल बालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाकी तालिम संयोजक भीमा राई, उनीहरूलाई बौद्धिक विकास गर्नको लागि पजलहरू, अक्षरसँग सम्बन्धित बाल कथाहरू, डानाहरू, गेडागुडीहरू, ढुङ्गाहरू, लच्छीहरू एउटै डोकोमा राखेर उनीहरूलाई सिकाइन्छ, अनि अक्षर चिनाइन्छ, कथा सुनाइन्छ, पजल जोड्न लाइन्छ, त्यसबाट उनीहरूले एक डोको खेलौना कार्यक्रम बारे अभिभावकलाई सचेत गराएर लागू गर्न सकिने राईको भनाइ छ। उनीहरूको आमा बुवालाई चाहिँ यस सम्बन्धी तालिम दिएर अथवा कोही दक्ष व्यक्तिलाई घरमा आधारित तालिम सञ्चालन गर्न पनि सकिन्छ। एक महिनामा के सिकाउने बालबालिकालाई भनेर दक्ष प्रशिक्षक अथवा सहकर्ताले त्यो घरमा गएर उसले तालिम प्रदान गर्छ परिवारलाई। भौगोलिक विकटताका कारण विद्यालयको पहुँच बाहिर रहेका बालबालिकाको शिक्षा दीक्षाका लागि गरिने कार्यक्रम अल्पकालीन समाधान हो। शिक्षा लगायतका सुविधाको दिगो व्यवस्थापनका लागि ग्रामीण क्षेत्रमा एकीकृत बस्तीको अवधारणा ल्याइनु पर्ने विकासविद बताउँछन्। योजना आयोगका पूर्व उपाध्यक्ष दिनेश चन्द्र देवकोटा, एउटा घर छ, खाने पानी पनि त्यहाँ लैजानु पर्ने, सडक पनि त्यहाँ लैजानु पर्ने, बिजुली पनि त्यहाँ लैजानु पर्ने, र त्यसपछि गएर अब टेलिफोन पनि लैजानु पर्यो, टेलिभिजनको तार पनि लैजानु पर्यो। शिक्षाको हिसाबले पनि पहुँचमा पुर्याउनलाई गाह्रो भयो। त्यो चुनौतीलाई सार्दै एकीकृत बस्ती विकास गर्न अनिवार्य छ। 80-100 घरहरू एक ठाउँमा राख्ने गरी स्थानान्तरण गर्ने तीनवटै तहका सरकारको पहलमा एकीकृत बस्ती निर्माणका लागि स्थानीयले पनि केही सम्झौता गर्नुपर्ने विकासविद देवकोटाको भनाइ छ। लालपुर्जा
सरकारले केही समयलाई लिने, सरकारले लिँदाखेरिको भ्यालु मानव 10 लाख रुपियाँ रोपनी जग्गा थियो भने बाटो पानी ढल लगायतको चाहिँ राम्रो एउटा पश्चिम विकास कार्यक्रम गरिसकेपछि उसले 25% जग्गा डोनेसन गर्छ, तर उसको हिजोको 10 लाख रुपियाँको लिएको जग्गा एक रोपनी नभएर 12 आना पाउँदाखेरि पनि उसले 20 लाखको चाहिँ जग्गा पाइरहेको छ। हाम्रो सिकाइ यस्तो आधारभूत तहसम्मको शिक्षा बापतको शुल्क तिर्न नपर्ने सरकारले व्यवस्था गरेको छ। कालीकोटका करिब 5,000 बढी बाल बालिकाहरू त्यही निशुल्क शिक्षाबाट पनि वञ्चित हुनु पर्दा उनीहरूको शैक्षिक भविष्य आकलन गर्न गाह्रो छैन। तसर्थ सरकारले यस्तो समाधानको दिगो समाधान गर्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि कालीकोटबाट फर्किएपछि रमेश दुलाल। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको आत्मकथा न्यायको आज लोकार्पण गरिएको छ। शिक्षाविद केदार भक्त माथेमा र त्रिवेणी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले राजधानीमा एक कार्यक्रमका बीच न्यायको विमोचन गर्नुभयो। पुस्तकमाथि टिप्पणी गर्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले न्यायालयका साथै समाजका विभिन्न अङ्गहरूका बारेमा मिहिन ढङ्गले बुझ्न पुस्तक सहयोगी हुने बताउनुभयो। एउटा पूर्व प्रधान न्यायाधीशको जीवनको उतार चढावबाट मुलुकले धेरै थोक सिक्न सक्ने भएकाले पुस्तकलाई आत्मकथा मात्रै भन्न नमिल्ने उहाँको कथन थियो। त्यसै सामाजिक अभियन्ता डाक्टर केसीले पुस्तक पढेपछि कार्कीप्रतिको सम्मान अझै बढेको र उहाँको सादगी जीवनबाट प्रभावित भएको उल्लेख गर्नुभयो। त्यस्तै शिक्षाविद माथेमाले पुस्तक कानुन अध्ययन गर्नका लागि मात्रै नभएर सबैका लागि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। विमोचन कार्यक्रममा कार्कीले सत्य कुरा समाजमा देखाउनका लागि आफूले पुस्तक लेखेको बताउनुभयो। न्यायालय बुकहिल पब्लिकेसन्सले बजारमा ल्याएको हो। मेलम्ची खानेपानीको बाँध निर्माणका लागि ल्याइएको 340 बोरा सिमेन्ट अन्यत्र बिक्री गरेको पाइएको छ। बाँध निर्माणका लागि ल्याइएको सिमेन्ट कर्मचारी र स्थानीयको मिलेमतोमा अन्यत्र बिक्री गरेको पाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको हो। काठमाडौँबाट गत असोज 2 गते अम्बाथानको लागि सिमेन्ट बोकेर गएको गाडी राति 11 बजे अम्बाथान नपुगेर सिमेन्ट नझारी फर्किएको स्थानीयले बताएका छन्। अम्बाथानका स्टोरका कर्मचारीले सिमेन्ट बुझेको भन्दै बिलमा सही छाप समेत लगाएको खुलेको हो। सिमेन्ट अन्यत्र बिक्री गरेको सूचनाको आधारमा ट्रकलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। यसैबीच खानेपानी मन्त्रालयले मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्यमा लगाइएको सिमेन्ट निजी पसलमा राखिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। खानेपानी मन्त्री बिना थापा मगरका स्वकीय अधिकृत विजयदेव भट्टराईले विज्ञप्ति जारी गर्दै अम्बाथान हेलम्बु सुरुङको बाँध निर्माणका लागि ल्याइएको 340 बोरा सिमेन्ट मिलेमतो गरी निजी पसलमा बिक्री गर्न राखिएको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा निर्माण कार्य अघि बढाउन मन्त्रालय र सम्बन्धित निकाय दिनरात लागिरहेको बेला सो कार्यमा संलग्नलाई कानुन बमोजिम कारवाही गर्न पनि सिफारिस गरिएको भनिएको छ। नेपाल महिला सङ्घले महिला हिंसा विरुद्ध देशका 77 जिल्लामा प्रदर्शन गर्ने भएको छ। सङ्घले आज एक विज्ञप्ति जारी गर्दै भोलि देशका सबै स्थानमा विरोध र्याली सहित प्रधानमन्त्रीको नाममा ज्ञापन पत्र बुझाइने जनाएको छ। उपत्यकामा भने दिउँसो 12 बजे माइतीघर मण्डलाबाट शान्तिपूर्ण विरोध जुलुस निकालिनेछ। सङ्घले कञ्चनपुरकी 13 वर्षीय बालिका बलात्कारको घटनामा सरकारले दोषी पत्ता लगाई कारवाही गर्न माग गरेको छ। महिला हिंसा र मूल्य वृद्धिका कारण जनजीवन कष्टकर बनेको भन्दै सङ्घले सरकारको ध्यानाकर्षण समेत गराएको छ। कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो। खोटाङ डायरीमा डम्बर सिंह राईको नमस्कार। खोट्याङ गाउँपालिका 9 लिचकी रामचेकी रिता तामाङ हत्या भएको 1.5 वर्ष बढी भइसक्दा पनि दोषी पत्ता लाग्न सकेको छैन। 17 वर्षीय तामाङको सिम्पानी स्थित कोशी औँसी जङ्गलमा अघिल्लो वर्ष माघ 26 गते हत्या भएको थियो। घटनास्थलमा मारिएको घस्रिएको पाइएकोले युवतीलाई सामूहिक बलात्कारपछि हत्या गरिएको हुन सक्ने राष्ट्रिय मानव अधिकार आयोगको टोलीले बताएको थियो। जिल्ला प्रहरी कार्यालय खोटाङले अनुसन्धान गर्न नसकेपछि रिजनल इन्भेस्टिगेसन टिम आरआईटीलाई आयोगले अनुरोध गरेको थियो। तिक्तेल रूपाकोट मजगढी नगरपालिकाले करिब 1 वर्ष अघि पारित गरेको शिक्षा नियमावली पूर्ण रूपमा लागू हुन सकेको छैन। शैक्षिक गुणस्तर ध्यानमा राखेर तयार गरेको शिक्षा नियमावली पूर्ण रूपमा लागू हुन नसकेको हो। शिक्षा नियमावलीमा उल्लेख भएका कतिपय बुदाहरू जनप्रतिनिधिले नै पालना गर्न नसकेपछि नियमावली कार्यान्वयनमा समस्या आएको हो। शिक्षक कर्मचारी तथा जनप्रतिनिधिका बाल बच्चा सामुदायिक विद्यालयमा पढाउनु पर्ने लगायतका विषयमा जनप्रतिनिधिले नै पालना गर्न नसकेपछि कार्यान्वयनमा समस्या आएको हो। जनप्रतिनिधिले आफ्ना बालबालिका निजी विद्यालयमा पढाउन नछाडेपछि शिक्षक तथा कर्मचारीले समय त्यसको पालना नगरेका हुन्।
शैक्षिक गुणस्तरलाई ध्यान दिँदै दिक्पेल रूपाकोटमा जगडे नगरपालिकाले शिक्षकलाई निगरानी सुरु गरेको छ। सामुदायिक विद्यालयका शिक्षकहरू विद्यालय आए नआएको बुझ्न यी हाजिरी मार्फत निगरानी सुरु गरेको हो। नगरपालिका र नगरभित्रका 18 सामुदायिक विद्यालयमा यी हाजिरी सुरु गरेको छ। यी हाजिरी सुरु गरेको पहिलो दिन 16 जना शिक्षक अनुपस्थित थिए, त्यस्तै दोस्रो दिन 4 जना र तेस्रो दिन 1 शिक्षक अनुपस्थित देखिएका छन्। विद्यालयमा जडान गरिएको यी हाजिरीको रिपोर्ट सिधै नगरपालिकामा आउने गरी व्यवस्था मिलाए तिक्तेल रूपाकोट मजगढी नगरपालिकाका प्रमुख दिपनारायण रिजालले बताए। हस्त खोटाङ डायरी आजलाई यति नै। डम्बर सिंह राईलाई बिदा दिनुहोस्। नमस्कार। खोटाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पर्साको बेरगंज स्थित कृषि औजार कारखाना सञ्चालनमा समस्या देखिएको छ। कृषि विकास तथा पशुपक्षी मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको साझेदारीमा बेरगंज स्थित कृषि औजार कारखाना सञ्चालनका लागि छलफल भए पनि अगाडि बढ्न नसकेको कृषि मन्त्रालयले जनाएको छ। नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण र यान्त्रिकरण गर्ने विषयमा पनि ठूलो चुनौती रहेको कृषि विकास तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले बताउनुभयो। कृषि यन्त्रहरू सबै भारत र चीनबाट आयात गर्नुपर्ने भएकाले पनि नेपालको कृषि क्षेत्रलाई यान्त्रिकरण गर्न समस्या भएको उहाँले बताउनुभयो। नेपालको कृषि क्षेत्रलाई यान्त्रिकरण गर्न बीरगंज स्थित कृषि औजार कारखाना सञ्चालनका लागि तदारुकताका साथ लागेको उहाँले बताउनुभयो। रसवागढी नाकाबाट दशैंका लागि तयारी पोसाक लगायतका सामान आयात बढेको छ। सो नाकाबाट चिनिया सामान निरन्तर आयात भइरहे पनि साउन र भदौमा राजस्व सङ्कलनमा कमी आएको रसुवा भन्सार कार्यालयले जनाएको छ। एक महिना यता यातायात बन्द हुँदा साउन र भदौमा राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न नसकेको कार्यालयले जनाएको छ। भदौमा 92.25 करोड राजस्व उठाउने लक्ष्य राखिएकोमा 29.16 करोड रुपैयाँ मात्र सङ्कलन भएको रसुवा भन्सार कार्यालयका सूचना अधिकारी धर्मराज सुवेदीले बताउनुभयो। साउनमा 50.938 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 26.06 करोड रुपैयाँ मात्र सङ्कलन भएको कार्यालयले जनाएको छ। अहिले नाकाबाट सहज तरिकाले सामान आयात हुन थालेपछि दैनिक 7 करोड भन्दा बढी राजस्व सङ्कलन भइरहेको कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानको दक्षिण पश्चिम अहवाज सहरमा सैन्य परेडमा अन्धाधुन्ध गोली प्रहार हुँदा सर्वसाधारण सहित 25 जनाको मृत्यु भएको छ। आक्रमणमा परेडमा सहभागी 9 सैनिक, 1 पत्रकार र सर्वसाधारण गरी 25 जनाको मृत्यु भएको हो। 60 भन्दा बढी घाइते भएको इरानको सरकारी समाचार एजेन्सी फोर्सले जनाएको छ। अत्याधुनिक हतियारसहित 4 आक्रमणकारीले सैन्य परेड लक्षित आक्रमण गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 2 जना आक्रमणकारीको जवाफी कारवाहीमा मृत्यु भएको छ भने अन्य 2 पक्राउ परेको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। सरकारले यस घटनामा इस्लामिक चरमपन्थी समूहको संलग्नता बताए पनि घटनामा मुलुकका अन्य आपराधिक संगठनको संलग्नता रहेको सेनाका प्रवक्ताको भनाइ छ। घटनाको जिम्मेवारी अहिलेसम्म कसैले नलिएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपिएफले उचालेको छ। राजधानीको बस पार्क स्थित ढोरपाटन क्लबको भलिबल कोर्टमा आज सम्पन्न फाइनलमा गण्डकी प्रदेशलाई 3-0 सोझो सेटमा हराउँदै एपिएफ च्याम्पियन बनेको हो। एपिएफले गण्डकीलाई 25-19, 25-16 र 25-17 सेटमा हराउँदै उपाधि हात पारेको हो। उसले उपाधिसहित 1,00,000 रुपैयाँ हात पार्यो। उपविजेता गण्डकीले 60,000 रुपैयाँमा चित्त बुझायो। यसअघि आज भएको तेस्रो स्थानको स्पर्धामा गीताञ्जली कलेजले आयोजक ढोरपाटन क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्यो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपिएफका महेन्द्र श्रेष्ठ घोषित भए। उनले एउटा मोटरसाइकल प्राप्त गरे। अन्य विभागतर्फ एपिएफका दिनेश गिरी बेस्ट सेटर, टेकराज अवस्थी वेस्ट स्पाइकर, दलीराम चौधरी बेस्ट क्विकर घोषित भए। एपिएफकै ज्ञानेन्द्र विष्ट उत्कृष्ट प्रशिक्षक घोषित भए। बेस्ट सर्भर गीताञ्जली क्लब कलेजका दौलत सिंह, गण्डकीका राज दरलामी मगर बेस्ट डिफेन्स र हरि पाण्डे बेस्ट ब्लकर घोषित भए। हवस् त, यो सँगै कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ समाप्त हुन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई सूरज र शर्मिलालाई आज्ञा दिनुहोस्। नमस्कार।